Hello everyone, today we will be discussing about financial intermediaries and its function. यो चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट छ र यो चाहिँ प्रिभियस 4th इयरको फाइनान्शियल मार्केट एन्ड इन्स्टिट्युसन बुकको च्याप्टर 2 मा रहेको छ र यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ र यति कन्सेप्ट र फंक्सन बुझेपछि अन्त कतै हेर्नै पर्दैन हैन म एकदम सजिलो तरिकाले बुझाइदिन्छु सो डेफिनेसनबाट जाउँ द इन्स्टिट्युसन व्हिच obtain the fund from surplus unit by issuing financial claim against themselves to market participant is known as financial intermediaries. फाइनान्शियल इन्टरमिडिएरीज भनेको अब एक्जाम्पलहरु हामीले ब्याङ्कहरुले लिन सक्छौं अनि शेयर किन्ने बेच्ने गर्ने त्यो ब्रोकरहरुलाई लिन सक्छौं हैन इन्भेस्टमेन्ट ब्याङ्करहरुलाई लिन सक्छौं तिनीहरुले चाहिँ के गर्छ भने अब जोसित अब पैसा बढी भएको हुन्छ हैन अब कुनै कम्पनीसित कुनै व्यक्तिसित पैसा बढी हुन्छ हैन त्यो बढी भएको पैसालाई उसले घरमा त राख्दैन हैन पक्कै पनि त्यसले ब्याङ्कमा लएर राख्छ हैन अनि फाइनान्शियल इन्टरमिडिएरीज भनेको अब त्यही ब्याङ्क नै हो हैन ब्याङ्कले चाहिँ अब त्यो बढी भएको पैसा जसले त्यो बढी भएको पैसा त सबै ब्याङ्कमा जान्छ हैन अनि त्यो गएको पैसालाई चाहिँ जसलाई पुग्दैन नि हैन जसलाई लोन चाहिएको हुन्छ हैन जसलाई पैसा पुगेको हुँदैन त्यो बढी भएको पैसा जुन चाहिँ त्यसले सेभिङ गरेको छ हैन त्यो पैसा चाहिँ तिनीहरुलाई दिन्छ हैन नपुगेको मान्छेहरुलाई चाहिँ दिन्छ त्यसलाई नै अनि त्यो चाहिँ किनभने अब जो पाए त्यसले माग्यो भने त बढी भए पनि पैसा दिदैन नि त हैन विश्वास गर्दैन नि त अब त्यो ब्याङ्क भनेको त एउटा बिल्डिङ छ हैन एउटा लिगल उ छ हैन कतै भाग्न सक्दैन हैन अनि त्यसले चाहिँ आफैलाई धितो राखेर ब्याङ्कले चाहिँ स्वयंलाई धितो राखेर त्यो अरुको पैसाहरु आफूसित तान्छ हैन अब सबैले डिपोजिट गर्ने भनेको ब्याङ्कमै हो त्यही भएर द इन्स्टिट्युसन व्हिच obtain the fund from surplus unit अब त्यो बढी भएको पैसाहरु हैन ब्याङ्कमा जान्छ र ब्याङ्क चाहिँ एउटा सबुत भयो आफैको रूपमा एउटा धितो भयो हैन अनि हो त्यो चाहिँ ब्याङ्कमा जान्छ against themselves to market participant is known as financial intermediaries भनेको यति भन्दाखेरि तपाईहरुले पक्कै पनि बुझ्नु होला हैन अब एक्जाम्पल भनेको चाहिँ सपोज अब कुनै इन्भेस्टमेन्ट ब्याङ्क सपोज अब नेपाली इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ 300 मिलियन अथवा 30 करोड जति चाहिँ उसलाई चाहिएको छ र उसले चाहिँ 30 करोड चाहिएको छ भने अब पब्लिकहरुलाई शेयरहरु इस्यु गर्यो अथवा बोन्डहरु इस्यु गर्यो भने त्यो बिग्दैन भन्ने त हुँदैन नि हैन मान्छेहरुलाई पैसा बढी भइरहेको हुन्छ त्यो त अनि पक्कै पनि तिनीहरुले किनिदिन्छ हैन शेयरहरु किनिदिन्छ त्यो किन्दाखेरि के हुन्छ भने इन्भेस्टमेन्ट ब्याङ्कलाई पैसा जान्छ अनि त्यही भएर अब यो चाहिँ सरप्लस बढी भएको पैसा चाहिँ एउटा कुनै कम्पनीमा तिनीहरु फाइनान्शियल इन्टरमिडिएरीमा जान्छ अनि त्यसलाई नै अब हामी फाइनान्शियल इन्टरमिडिएरीज भन्न सक्छौं र यसको फंक्सन भनेको चाहिँ फंक्सन बुझौं फंक्सन अफ फाइनान्शियल इन्टरमिडिएरीज भनेको एउटा चाहिँ म्याचुरिटी इन्टरमिडिएसन हुन्छ हैन एउटा फंक्सन चाहिँ यो फंक्सन चाहिँ के भनेको भने अब ठ्याक्कै सपोज एउटा कम्पनी चाहिँ भर्खरी एस्टाब्लिश भयो हैन अब त्यो कम्पनीलाई चाहिँ केही लोन चाहियो तर त्यो लोन चाहिँ उसलाई 10 वर्षको लागि चाहिएको छ तर उसले चाहिँ त्यो 10 वर्षको लागि चाहिएको पैसा चाहिँ इन्भेस्ट गर्ने मान्छेहरु चाहिँ उले भेटेन हैन
इन्भेस्टरहरू चाहिँ जम्मा 5 वर्षको लागि मात्र भेट्यो। अब यो दुईटाको डिफ्रेन्स हुन्छ नि, त्यहाँ त प्रब्लम भयो नि त हैन। अब कम्पनीलाई 10 वर्षको लागि चाहिएको छ पैसा, तर इन्भेस्टरहरू चाहिँ मात्र 5 वर्षको लागि आफ्नो पैसा दिन तयार छ। अब हो यो चाहिँ एकदमै ठुलो प्रब्लम भयो हैन। अनि यो प्रब्लमलाई सल्भ गर्ने काम चाहिँ हाम्रो फाइनान्शियल इन्टरमिडिएरीले गर्छ, जस्तै ब्याङ्कहरूले गर्छ। अब ब्याङ्कले त हामीलाई अब जति वर्षलाई पैसा चाहियो हैन त्यति वर्षको लागि दिन्छ नि त हैन। त्यही भएर एउटा म्याच्युरिटी इन्टरमिडिएसनको फङ्सन यसले गर्छ। र सेकेन्ड फङ्सन भनेको रिड्युस द रिस्क थ्रु डाइभर्सिफिकेसन। अब डाइभर्सिफिकेसनबाट एकदम रिस्कलाई रिड्युस गर्छ। अब फाइनान्शियल इन्टरमिडिएरिज भन्ने बित्तिकै अब ब्याङ्क मात्र भन्न नि मिलेन हैन। अब ब्रोकरहरू हुन सक्छ, म्युचुअल फन्ड हुन्छ, पेन्सन फन्ड हुन्छ हैन। अनि पेन्सन फन्डहरू भयो हैन, प्रोभिडेन्ट फन्डहरू भयो हैन। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूसित त एउटाको मात्र पैसा हुँदैन नि हैन, एकदम भरपुर पैसा हुन्छ हैन, सारा मान्छेहरूको पैसा हुन्छ तिनीहरूसित हैन। अनि त्यो पैसाहरूले चाहिँ उसले धेरैभन्दा धेरै तथा एकदम राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्छ, जसले चाहिँ एकदम राम्रो रिटर्न दिन सक्छ हैन। अनि त्यसरी इन्भेस्ट गर्दाखेरि चाहिँ रिस्क चाहिँ हामीले लगानी गरेको भन्दा तिनीहरूले लगानी गरेकोमा अलिक कम हुन्छ हैन। अनि अर्को कुरा भनेको जस्तै म्युचुअल फन्डहरू भनेको तिनीहरू एक्सपर्ट हुन्छ क्या आफ्नो एरियामा हैन, कुन तरिकाले इन्भेस्ट गर्ने हैन, कुन कम्पनीमा इन्भेस्ट गर्ने तिनीहरूलाई राम्रोसित थाहा हुन्छ। तर हामीलाई चाहिँ त्यो थाहा नहुन सक्छ। हामीले चाहिँ अब अरूको भरमा लैलैमा लाएर जुन पाए त्यही कम्पनीमा इन्भेस्ट गरेर हाम्रो पैसालाई डुबाउन सक्छौँ हैन। अब हो त्यस्तो प्रब्लमलाई चाहिँ यसले फाइनान्शियल इन्टरमिडिएट्सले हेल्प गर्छ भन्न खोजेको छ हैन। रिस्कलाई एकदम कम गर्न हेल्प गर्छ भनेको छ। र अर्को फङ्सन भनेको कस्ट अफ कन्ट्र्याक्टिङ एन्ड इन्फर्मेसन प्रोसेसिङ। कस्ट अफ कन्ट्र्याक्टिङ र इन्फर्मेसन प्रोसेसिङ हो, यो दुईटाको कस्टलाई चाहिँ एकदम कम गर्छ भन्न खोजेको हो हैन। अब हामी चाहिँ इन्फर्मेसनहरू हामीलाई चाहियो हैन, अनि त्यो इन्फर्मेसनको लागि पनि पैसा लाग्न सक्ला हैन। अनि हामीलाई कुनै लिगल डकुमेन्टहरू बनाउनु पर्ला, त्यसको लागि छुट्टै चार्ज लाग्ला हैन। हो त्यस्तो चार्जहरू, अननेसेसरी चार्जहरूलाई चाहिँ उसले कम गरिदिन्छ फाइनान्शियल इन्टरमिडिएटले हैन, थ्रु इकोनोमिक अफ स्केल हैन। लार्ज स्केल अफ प्रोसेसिङ अफ इन्फर्मेसन हैन, एकदम ठुलो इन्फर्मेसनहरू प्रोसेसिङ गर्छ उसले। अनि त्यो इकोनोमिक अफ स्केलबाट उसले चाहिँ हाम्रो त्यस्तो खर्चहरूलाई चाहिँ कम गर्न मद्दत गर्छ भन्न खोजेको छ है। र अर्को इम्पोर्टेन्ट फङ्सन भनेको प्रोभाइडिङ पेमेन्ट मेकानिजम हैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फङ्सन भयो। फाइनान्शियल इन्टरमिडिएट्सले के गर्छ त भन्दाखेरि अब हामीले अब एकदमै धेरै पैसाहरू लिएर क्यास बोकेर हिँड्नुपर्ने जमानाबाट चाहिँ हामी एकदम मुक्त भएका छौँ। हामीले चाहिँ अब एउटा मोबाइलबाटै एक ठाउँबाट अर्को ठाउँमा पैसा ट्रान्सफर गर्न सक्छौँ, अथवा एटिएममा गएर हैन आफ्नो कार्ड छेडाएर सजिलैसित पैसा झिक्न सक्छौँ हैन। अनि चेकबाट अर्को मान्छेलाई पैसा काट्न सक्छौँ हैन। त्यो एकदमै सजिलो बनाइदिएको छ हैन। यो चाहिँ सबै केले गरेको छ, ब्याङ्कले नै गरेको छ। अब हामीले एक्जाम्पलको लागि चेकदेखि लिएर क्रेडिट कार्ड, डेबिट कार्ड, मोबाइल ब्याङ्किङ हैन, अनि कनेक्ट आइपिएस, अनि ग्लोबल मनी ट्रान्सफर, अनि ग्लोबल आइएमई ब्याङ्कको मनी ट्रान्सफर हैन, यिनीहरू सबै भनेको एउटा पे गर्ने हैन,
पैसा तिर्ने एकदम सजिलो अनि सरल तरिका बनाइदिएको छ हैन। अब हामीले शेयरहरू किन्न पर्यो, अब त्यो गर्दाखेरि अब थ्रु ब्याङ्कबाट तिर्दाखेरि हामीलाई एकदमै पैसा पनि बचत हुन्छ र टाइम पनि बचत हुन्छ, एकदम सजिलो हुन्छ। त्यो चाहिँ सिर्फ फाइनेन्शियल इन्टरमिडिएट्सले हेल्प गरेको छ। र अर्को लास्ट फङ्सन भनेको हामीले ट्रान्सफर अफ फन्ड हैन, एउटा जसलाई पैसा पुगेको छैन त्यसलाई पैसा दिने काम, अनि अर्को भनेको रिस्कहरूलाई एउटालाई मात्र रिस्क नराखेर रिस्कलाई चाहिँ एकदम फैलाउनलाई पनि यसले हेल्प गर्छ भनेर हामी यतिवटा पोइन्टहरू राखेर यसलाई डिस्क्राइब गर्न सक्छौँ। हस् त, धन्यवाद।